नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ शब्द चौतारी कार्यक्रममा। नेपाली भाषा साहित्यको श्रीविधिमा लागिरहनु भएका स्रष्टाहरूको स्रष्टा र सृजनामाथि विचार विमर्श गरिनेछ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। आज हामीले यस्तो पाउनालाई निम्त्याएका छौं। उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यको श्रीविधिमा निरन्तर क्रियाशील बहुप्रतिभाशाली व्यक्तित्व प्राध्यापक प्रभा भट्टराई आचार्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। यहाँको यो साहित्य सृजना को बारेमा जानकारी दिनुस् न। धन्यवाद। म वास्तवमा साहित्य सृजना को एउटा पोखरी भन्छन् नि, पोखरीमा कमल निस्किएको जस्तो अनिवार्य जस्तो त्यस्तो माहौलबाट हुर्केकी हुँ। मेरो बुवा नारायण दत्त शास्त्री, उहाँ साहित्यकार हुनुहुन्थ्यो। कविता नाटकहरू लेख्ने, अनि कवितामा चिठी पत्र गर्ने, कवितामै सबै कुराहरू गर्ने। र भानुभक्त आचार्यको बढी प्रभाव थियो ममा। आदिकवि भानुभक्त आचार्यको गाउँ चुन्दिरमगामा नै जन्मे हुर्केको हुनाले अब त्यहाँको माहौलले मलाई चाहिँ स्वतः साहित्यतिर लाग्न प्रेरित गर्यो। यहाँको सृजना क्षेत्रमा आउँदाखेरिको जुन समय हुन्छ, कति बेलादेखि अथवा कुन समय कुन उमेरदेखि यहाँले सृजना गर्न थाल्नुभयो? मैले अघि भनिहालेँ, ठ्याक्कै मलाई याद छैन कति बेलादेखि सृजना गरेँ। कति कुराहरू मैले कपी गरेँ। लेखनाथ पौडेलको कविताको, माधव घिमिरेका कविताहरू, देवकोटाका कविताहरू, आफ्नै बुवाका कविताहरू, भानुभक्तका कविताहरू, मोतीरामका कविताहरू, आमाले गुनगुनाएका, आमा असाध्यै कविता मन पराउने। अब कवि कि श्रीमती यसै पनि मेरो बुवाको त रचनाहरूको पहिलो पाठक आमा। त्यसैले यो कविताको माहौलमा कति बेला मैले लेख्न थालेँ। तर प्रकाशन चाहिँ मेरो लगभग 10-12 वर्षको उमेरमा 5 कक्षा पढ्दाखेरि मैले चुन्दिरमघा स्कुलमा एउटा कविता वाचन गरेका थिएँ। र त्यो कविता प्रथम भएको थियो प्रतियोगितामा। अनि त्यो कवितालाई मेरो काका डाक्टर जयराज आचार्य त्यति बेला राबिसेमा जानुभएको थियो चुन्दिरमघा, उहाँले लिएर आउनु भएछ मन परेर काठमाडौँ। अनि बाल मन्दिरबाट निस्कने बालक पत्रिकामा चाहिँ त्यो नेपाल आमा भन्ने शीर्षकको त्यो कविता छापिँदाखेरि सायद म 12 वर्ष थियो र लेख्दाखेरि 10-11 त्यस्तै। यो कति सालतिरको कुरा होला सम्झना छ यहाँलाई? जस्तै 33 सालतिर, 33-34 सालदेखि यहाँले चाहिँ सृजना आरम्भ भनौँ न प्रकाशनको हिसाबबाट गर्नुभयो। प्रकाशनको चाहिँ थाहा भयो मिति। त्यो चाहिँ पहिलो कविता हो मेरो, जुन चाहिँ काठमाडौँबाट खाममा राखेर पठाइदिनु भएछ चुन्दिरमघा। त्यो बेला म भर्खर अब जस्तै 1 वर्ष कति लाग्यो समय। म चाहिँ 6-7 भन्दा बढी थिएन, म रमगामै पढ्थेँ, 6-7 कक्षा कतिमा पढ्थेँ। अनि अचानक खाम आइपुग्यो कि अनि हो तिम्रो त खाम आयो काठमाडौँदेखि, के आएछ खाममा, यति ठुलो खाममा त चिठी आउँदैन भन्दा र यसो हेर्छु बालक भन्ने पत्रिका र पल्टाएर त्योभित्र आफ्नै कविता प्रभा आचार्य भनेर त्यो कविता, त्यही हो मेरो प्रेरणा चाहिँ पहिलो कविता चाहिँ। अनि हजुर त आदिकवि भानुभक्त आचार्यको पुर्खा हैन, पुर्खाकै रूपमा चाहिँ आज प्रभा आचार्य अथवा भट्टराईको रूपमा चाहिँ परिचित हुनुहुन्छ। नेपाली भाषा साहित्यको लागि यहाँले ठुलो योगदान दिइरहनु भएको छ। यो छन्दमा चाहिँ यहाँले कविता सुरुदेखि नै लेख्न थाल्नुभयो कि यो पछि लेख्नुभयो? कस्तो छन्द लेख्न त गाह्रो हुन्छ भनिन्छ हैन, त्यसको चाहिँ कस्तो छ अवस्था? वास्तवमा मैले अघि भने नि मेरो माहौल थियो, त्यो छन्दकै माहौल हो। रामायण लेखिएको छन्दमा नै हो, पिजराको सुगा छन्दमै हो, गौरी मुना मदन सबै छन्दमा हो। मैले सुरुमै छन्द कविताको सङ्गत पाएँ। मेरो बुवाले नै छन्दमा लेख्ने, त्यसकारण छन्दमा स्वतस्फूर्त रूपमा मैले लेखेँ। जति बेला मलाई यसलाई छन्द भन्छन् भन्ने पनि थाहा थिएन, जति बेला त्यसमा गणहरू हुन्छ भन्ने पनि थाहा थिएन, लघु गुरुको ज्ञान पनि थिएन।
अब त्यो केही पनि थाहा नभएको बेलामा मैले खालि सुनेर कि लोक लय जस्तो गरेर लेख्थेँ र पहिलो कविता पनि मेरो लोक छन्दमा छ, झ्याउरे। हजुर, त्यो मलाई कहाँबाट आयो होला, मुना मदन सुन्थेँ। हजुर, अनि म याद भएको त पङ्क्ति पनि तपाईँलाई सुनाउँछु। म एउटा हजुरको छन्द कविता सुन्ने छु। हुन्छ, हजुरले सुनाउँछ। म त्यो छन्द कसरी आयो भन्दा सुरुमा लोक छन्द आयो, त्यसपछि मात्रै मैले शास्त्रीय छन्दमा बिस्तारै बिस्तारै प्रयास गरेँ। हजुर। नेपाल आमा सधैँ नै खुसी भई नै रहन्छन्, नेपाललाई विश्वको सामु लैजाऊ भन्दछिन्। नेपाल आमा रुवाउनु हुन्न, हर्षित पार्नु छ, नेपाललाई गुमाउनु हुन्न, अगाडि सार्नु छ। पहाड पर्वत झर्छ र झरना, यही हो तिम्रो नेपाल आमा, क्या राम्रो गहना। यसरी लेखेको थिएँ मैले। सुन्दर है। सुरुमा पहिलो कविता चाहिँ लोकलयमै पनि त्यति सुन्दर लेख्नुभयो। अब अहिले त प्रभा भट्टराई आचार्य भनेपछि चाहिँ छन्द कविको रूपमा 1 नम्बरमै यहाँलाई चाहिँ सबैले सम्झिनुहुन्छ। उहाँले यहाँले यही अनुसारको आफ्नो चाहिँ आफ्नो स्थापित गर्नुभएको छ। अब यहाँले लोकलय भन्दा भन्दा एउटा छन्द कविता सुन्न मलाई अत्यन्तै रहर लाग्यो। एउटा छन्द कविता हजुरको सुनाउनु। छन्द कविता मलाई मन परेको आमा कविता, जुन कविता सर्वनाम थिएटरमा त्यसको नाटकीकरण पनि भएको छ, भिडियो पनि छ। र त्यो कविताको अंश चाहिँ एकदम स्वागत छ। तिमी ठुलो मान्छे। म आमा हुँ तिम्रै, प्रतिपल यही जप्छु मनमा, तिमी नै छौ मेरा मन मगजमा औ नयनमा। तिमी ठुलो मान्छे भई पुगिसकेछौ पर पर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। तिमी यो पोल्टामा कुटुमुटु परेका दिनहरू, यही सबको तान्दै लुटुपुटु गरेका दिनहरू, अझै घुम्छन् आँखा वरपर तिनै बाल रहर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। गरी ताते ताते ढलपल रहन्थ्यौ जब तिमी, सहारामै दिन्थे झटपट कतै ढल्छ कि भनी। कता छौ खै छोरा अब भइसके मै ढलपल, कता छौ खै छोरी अब भइसके मै ढलपल, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। अन्तिम श्लोक चाहिँ छिट्टो आऊ भन्थ्यौ जब म घर छोड्थे अलि छिन, हुनै पर्थ्यो पापा मसँग पटुकीमा प्रतिदिन। म पर्खेको पर्खे पर पर तिमी बिर्सी घर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। साह्रै राम्रो यहाँको सुन्दा त सुनिरहँ जस्तो कविता र त्यसले दिने भाव। अब अहिलेको समयमा सन्तानले आमाप्रति गर्ने एउटा व्यवहार छ, यो व्यवहार चाहिँ सकारात्मक होस् भन्ने सोचको यहाँको यो कविता अत्यन्तै मार्मिक र अत्यन्त उत्कृष्ट। त्यसको लागि यहाँलाई हार्दिक बधाई छ। राम्रो कविता सुन्न पनि हामीले अवसर पायौँ, दर्शकलाई सुनाउन पनि पायौँ। यससँग जोडिएको अलिकति सानो कुरा पनि भन्छु। यो कविता मैले लेखिसकेपछि मेरो छोराछोरीले एकदमै मलाई कस्तोसँग ओहो यस्तो कविता लेख्नेको छोराछोरी कस्ता होलान् भन्ला न, हामीलाई कस्तो उनीहरूलाई यस्तो माया गरे, यस्तो माया हत्तेरी यस्तो कविता हजुरले कसरी लेख्न सक्यो भनेर छोराछोरीले भने। अनि
म हाँसेँ। अब कविले त आफ्नो मात्रै त लेख्दैन, सबैको लेख्छ। तर अहिलेको सबभन्दा ठुलो समस्या भनेको यो चराका बच्चाहरू चाहिँ गुणछोरी र पखेटा लगाएपछि हिँडे जस्तै पखेटा लगाएर हिँड्छन्। तिनीहरू सबैको लागि लेखेको हो भनेपछि मेरो छोराले के भनिन्, म चाहिँ यो कवितालाई चाहिँ म गाउँछु। अब त सङ्गीतको मान्छे, यो कवितालाई चाहिँ म गाएर प्रस्तुत गर्छु भनेर त्यो अघि मैले भने त्यो नाटकीकरण हुँदाखेरि उसले गाएको छ, सङ्गीत दिएर गाएको छ। तर साह्रै शब्द संयोजन होइन, हजुरको फेरि स्वर सबै कुराहरूको सम्मिश्रणले अत्यन्तै उत्कृष्ट सुन्न पाइयो। यो अवसर पनि यहाँले उपलब्ध गराउनु हो, यहाँलाई धन्यवाद दिन म चाहे। अनि यहाँको छन्द कविता सँगसँगै यहाँले चाहिँ 21-22वटा बाल साहित्यका किताबहरू पनि प्रकाशन गरिसक्नु भएको छ होइन। अब प्रभा भट्टराई आचार्यलाई चाहिँ बाल साहित्यकार भनेर नै बढी सम्झिने स्थिति पो निर्माण भइसकेको अवस्थामा आइपुग्दाखेरि चाहिँ यहाँलाई बाल साहित्यसँग यहाँ कसरी नजिक हुनुभयो, यसरी प्रकाशनलाई यसरी गर्नु, त्यो विषयमा चाहिँ यहाँले जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। अब बाल साहित्य भनेर हामी कहाँ राम्रोसँग प्रष्ट विभाजन नभएको पनि स्थिति हो। हामीले पढ्दा पिँजराको सुगा पढ्यौँ 4-5 कक्षामा, र आज अहिले भर्खर बिहान मात्रै मैले पद्मकन्याको MA को फर्स्ट सेमेस्टरमा चाहिँ पढाएर आएँ। भनेपछि यो बाल साहित्य र प्रौढ साहित्यको सीमा थिएन। त्यो बेला मैले 4 क्लासमा पढेँ, बाल साहित्य नै जस्तो गरेर बुझेँ, मजाले बुझेर पढेँ। र यो बेला मैले स्नातकोत्तर लेभललाई पढाएँ। अब त्यो पनि त्यसरी नै पढाएँ, मतलब हामी त्यसरी नै बुझ्यौँ त्यो बाल साहित्यलाई भने। अब अहिले चाहिँ त्यस्तो स्थिति छैन। अहिले सुरुमा लेख्दैमा बाल साहित्य भनेर लेखेर बाल साहित्यको एउटा छुट्टै फाँट चाहिँ निर्माण भएको छ, त्यो खुसी लाग्दो कुरा हो। र म चाहिँ यसरी प्रौढ साहित्यलाई नै बाल साहित्य भन्दै पढ्दै हुर्केको मान्छे। र कसरी सुरु भयो त भन्दा केटाकेटीलाई दिने कुराहरू फरक हुनुपर्छ भन्ने त मेरो मनमा त भइरहेको थियो। जब मेरो आफ्ना नानीहरू सानसाना थिए र तिनीहरूलाई चाहिँ म कथा भन्थेँ, कविता सुनाउँथेँ। कथा भन्दा भन्दै सबै कथा सकिएपछि मैले जब मौलिक कथाहरू उनीहरूलाई भन्थेँ नि, झेल्ला भयो यो त भर्खर बनाएको हो भन्थेँ। अनि मेरो दिमागमा आयो कि मैले यिनीहरूलाई यसरी खेल्दा खेल्दै सुनाएका कथाहरूलाई म बालकथा गराउन सक्छु। केटाकेटीलाई फुल्याउनलाई लय हालेर जे चिज उनीहरूलाई मनपर्छ त्यसबाट म बाल कविता निर्माण गर्न सक्छु भनेर त्यही बच्चाहरूसँग खेल्दै खेल्दै बाल साहित्य लेखनमा आएर कति बेला चाहिँ यति जिम्मेवारी मेरो काँधमा पर्यो, त्यो पनि मैले हेर्नु भ्याएको छैन। सुरुमा पोसिला कविता साझा प्रकाशनबाट बच्चाहरूलाई खाँदैनन् नि केही पनि, त्यही त हो नि, खाऊ भन्नलाई। छोरो पाए खसी खालिस, छोरी पाए फर्सी, छोरी जस्तै हेपिए थियो हिजो अस्ति फर्सी, पौरखी छन् छोरी अब पोसिलो छ फर्सी, रोपिहाल खाइहाल किन बस्ने पर्खी। यसरी यो पौष्टिक खानेकुराका बारेमा वनस्पतिका बारेमा पोसिला कविता भनेर लेखेँ। त्यहाँ अलिकति मन पराइयो। त्यसपछि मैले साना 3 कक्षासम्मका बालबालिकालाई भनेर मेरो सानो भाइ भन्ने कविता सङ्ग्रह छापियो, जुन चाहिँ शिक्षा मन्त्रालय पाठ्यक्रम विभागबाट छापियो। अनि त्यसपछि ती कविताहरू सबै अहिले पाठ्यक्रममा गइसकेका छन्, 11वटामा 11वटा। अनि यहाँका बाल साहित्यका कृतिहरू जुन कविताहरू कथाहरू पाठ्यक्रममा जसरी समावेश भएको छ, यो प्रौढ साहित्यको चाहिँ कस्तो छ अवस्था? यो दुईटालाई यहाँले हेर्दाखेरि कस्तो अवस्था छ? यस्तो भयो, यो प्रौढ साहित्यमा पनि विश्वविद्यालय स्तरमा चाहिँ अब सायद पाठ्यक्रम बन्दै होला। हामीले पुरानै पाठ्यक्रममा धेरै जसो अनि सजिलो कुरा पनि होइन पाठ्यक्रममा हतपति प्रवेश दिइहाल्नलाई पनि। अब हामीले पनि त लक्ष्मीप्रसाद देवकोटाको कविता पढ्यौँ, कस्ता थियो होला नि देवकोटा। लेखनाथका कविता पढ्यौँ, लेखनाथ कस्ता भेट्न पाइएन नि। लेखनाथको
मृत्यु वर्ष भनेको र मेरो जन्म वर्ष भनेको एउटै भनेपछि मैले त लेखनाथलाई त भेट्नै पाइनँ। देवकोटालाई त अझ कति वर्ष अगाडि बितिसक्नुभयो। माधव घिमिरे कोर्समा पढिरहेको थियौँ, भेट्दाखेरि कति खुसी लाग्यो। बालकृष्णसम्म त्यही त त्यसरी नै। अनि यहाँको अघि पनि त्यो एक किसिमको चेतना चाहिँ जागृत भयो फर्सी र खसीको कुरामा। यो विशेष गरेर चाहिँ नारी स्रष्टाहरू चाहिँ नारीवादी लेखिकाको रूपमा अथवा सर्जकको रूपमा चाहिँ नारीका होइन अब विषयमा चाहिँ बढी केन्द्रित हुनुहुन्छ भन्ने खालको कुराहरू पनि आछ। त्यसमा प्रभा भट्टराईलाई मैले कसरी जान्दछु नारीवादी लेखिकाको रूपमा वा कसरी आफूलाई प्रस्तुत गर्नुभएको छ? वास्तवमा मैले नारीवादी नै भनेर त म लेख्न थालेको होइन। हजुर। किनभने स्रष्टा नारीहरूको पनि हो पुरुषहरूको पनि हो र स्रष्टा कोही पनि होइन, त्यो स्रष्टा नै हो। सबै पुरुषहरूलाई पन्छाएर पुरुषहरूलाई विरोध गरेर नारीहरू कहीँ पुग्ने पनि होइन, तर आफूले भोगेका चिजहरू आउँछन्। हजुर। नारीले आमाको बारेमा नारीले जसरी लेख्न सक्छ पुरुषले लेख्न सक्दैन, किनकि ऊ आमा होइन नि। होइन, त्यो कुरालाई चाहिँ मान्नुपर्छ, त्यो कुरा स्वीकार्नुपर्छ। त्यो कुरा फेरि नारी स्रष्टाहरू कम भएको हुनाले यसरी नारीको बारेमा लेख्ने मान्छेहरू पुरुषले नारीको बारेमा लेख्यो भने ठिक नारी जे हो लेख्नलाई गाह्रो हुन्छ। लेख्न सकिन्छ, स्रष्टाहरूले गर्न सक्छन्, धेरै मेहनत गरेर गर्छन्, तर नारीकै भोगाइ जस्तो हुँदैन। त्यसैले मेरा रचनामा नारीका बारेमा धेरै कुराहरू छन्। हजुर। चेतनाका कुरा पनि छन्, तर नारीवादी भनेर मात्रै चाहिँ मलाई यति बेला हजुरको नारीकै विषयमा मैले यहाँलाई प्रश्न सोधिरहँदा एउटा छन्द कविता फेरि त्यस्तो कुनै छ भने सुनाइदिनुहोस् न। छन्द कविता म एउटा मेरो छन्द कविता सङ्ग्रहबाट एउटा कविता प्रस्तुत गरौँला। सरित सङ्गम भन्ने कविता सङ्ग्रह प्रज्ञा प्रतिष्ठानबाट छापिएको। हजुर। तपाईँलाई अहिले ठ्याक्क मेरो हातमा कुन कविता आउँछ म नारीप्रति भन्ने कविता पढाएँ है त मैले। पुरानो कविता मैले 25 वर्ष अगाडि लेखेको कविता हो। नारी ज्योति तिमी उषा समदृशी पूर्वी आकाशकी पाङ्ग्राएक तिमी समाज रथकी स्रष्टा तिमी सृष्टिकी भन्डा लाग्छ समाजबाट तिमीमा सम्पूर्ण दायित्वको नारी लम्का गाडी धैर्य बटुली उत्साह सर्वस्व हो छन् श्रृङ्गार दया क्षमा प्रणयका पर्खाल चारैतिर बन्दी छौ किन बोल्दिनौ अब यसै खुल्दैन बन्दी गृह अन्धी छौ कुन अर्थमा किन दुवै आँखा खुला देख्छु म आफैमा असमर्थता किन हो झल्किन्छ सर्वाङ्गमा ऐना भित्र सजाइने पुतली झैं छैनौ तिमी सुन्दरी अल्झिन्छौ किन झ्यालमा तिमी यसै हैनौ तिमी उर्वशी नारी त्याग छिटो गरेर भ्रमको त्यो पुष्प सैया तिमी आऊ ओर्ला यथार्थमा बढाघि लामो छ यात्रा भनी। यसरी मैले नारीको बारेमा यसलाई नारीवादी भन्ने कि नभन्ने भनौँ न यस्तै रचनाहरू धेरै अगाडि 25 वर्ष अगाडि जति बेला मलाई यो लघु गुरुको त्यति राम्रो पनि थिएन कि त्यति राम्रो यसरी गर्नुपर्छ भन्ने ज्ञान पनि नहुँदै लेखेको कविता हो यो। अनि मैले यहाँलाई अहिले चाहिँ सोधिहालेँ, हजुर पिके क्याम्पसको सहप्राध्यापक हुनुहुन्छ, अहिले भर्खरै पनि एमएका विद्यार्थीहरूलाई चाहिँ मैले यही काव्य विधा अन्तर्गतको चाहिँ कविताको बारेमा विश्लेषण गरेर आएँ भन्नुभयो होइन। अब ठ्याक्कै मैले यहाँलाई भन्दा छन्द कविता लेख्न चाहने नवप्रतिभाहरू हुनुहुन्छ जसलाई छन्द कसरी लेख्ने छन्द गणहरू कसरी मिलाउने भन्ने विषयको हजुरलाई हिजोको अवस्थामा हजुर हुनुहुन्थ्यो भने कतिपय साथीहरू स्रष्टा मित्रहरू चाहिँ त्यो कसरी सिक्ने होला छन्द कसरी लेख्ने होला भन्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँले भन्नुपर्दा के भन्नुहुन्छ, सल्लाह के दिनुहुन्छ? वास्तवमा
छन्द कविता मैले जसरी लेखेँ सबैले त्यसरी नै लेख्नुपर्छ, बिना ज्ञान यत्तिकै अँध्यारोमा हाम फालेर यत्तिकै नक्कल गरेको भरमा लेख्नुपर्छ भनेर म भन्दिनँ। अहिले धेरै सजिलो भइसकेको छ समय र मैले धेरै ठाउँमा छन्द प्रशिक्षणमा पनि धेरै काम गरिसकेकी छु। स्कुलहरूमा कतिपय स्कुलहरूले मलाई बोलाउनुहुन्छ, हाम्रो नानीहरूलाई छन्दको बारेमा केही न केही जिज्ञासा बढोस् भन्नुहुन्छ, त्यसमा म गरिरहेको हुन्छु। र छन्दमा विभिन्न संस्थाहरूले पनि बोलाइराखेको हुन्छ र त्यसरी अहिले छन्दमा लेख्नेहरूको समूह पनि बढेकै छ जस्तो लाग्छ मलाई। धेरैजनाले छन्दमा कलम चलाउन थाल्नु भएको छ र छन्दको मानकीकरण, छन्दमा परिष्कार, छन्द कवितामा भाव, सबभन्दा ठुलो कुरा भाव हो। भाव नै प्राण हो। भाव भनेको कविताको प्राण हो। चाहे गद्य होस् चाहे पद्य होस्, कवितामा कविता हुनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। त्यसरी कविता कसरी भर्ने, प्राण कसरी हाल्ने। माटोको पुतली त बनाउँछौँ हामी, माटोको मूर्ति त बनाउँछौँ, ती टालाटुली बटुली पुतलीहरू त बनाउँछौँ हामी, जे पनि बनाउन सक्छौँ। त्यसमा प्राण कसरी हाल्ने। कसैले एउटा चित्र बनाए, ओहो अहिले नै बोल्ला जस्तो छ भन्छौँ नि हामी। अहिले नै बोल्ला जस्तो भनेको तत्त्व के हो? त्यो आँखामा अहिले नै हाँस्ला जस्तो, ओठ अहिले नै हेरिरहेको, मलाई हेरिरहेछ जस्तो आँखा, त्यो पेन्टरले, त्यो कलाकारले कसरी बनाउँछ। कविता पनि त्यस्तै हो। कवितामा चाहिँ प्राण हुनुपर्छ र यो छन्दमा नियमहरू छन्। निश्चित ठाउँमा निश्चित अक्षर चाहिँ रहनुपर्छ। लघुको ठाउँमा लघु, गुरुको ठाउँमा गुरु, विश्रामको ठाउँमा विश्राम। यति धेरै नियममा बाँधिएर पनि कसैले सन्देश केही दिन सक्यो, त्यसमा केही भाव दिन सक्यो भने त्यो धेरै राम्रो हो। त्यसैले धेरै ठाउँमा सोलुखुम्बुसम्म गएर नानीहरूलाई चाहिँ छन्द सिकाएर आएकी छु, धेरै ठाउँमा गरेकी छु र अझै पनि गर्दैछु आफ्ना विद्यार्थीहरूलाई पनि। भनेपछि यहाँले एउटा सृजना गर्दाखेरि त्यसको एउटा परिधि हुन्छ, त्यसको एउटा अनुशासन हुन्छ, त्यसको एउटा नियम हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यसभित्र रहेर राम्रो सृजना गर्न सकिन्छ भन्ने यहाँको कुरा रह्यो। अनि यो पछिल्लो समय चाहिँ यो छन्द जस्तै अरू काव्य विधाका अरू सृजनाहरूमा पनि यी नियमहरू लागू हुन्छ भन्दा कतिपय स्रष्टाहरू अथवा सृजना गर्नेहरूले त्यो कुरालाई नस्वीकारेको अवस्था पनि देखिन्छ। पछिल्लो समय जस्तो हाइकु लेखनको कुरामा पनि 5-7-5 को नियमभित्र रहेर लेख्नु पर्दैन हैन, त्यसका आधारभूत सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गर्नु पर्दैन। सृजना भने स्वत स्पष्ट हुन्छ, त्यसलाई चाहिँ स्पष्ट रूपमै त्यसलाई बाँधिनु हुँदैन, स्वतन्त्र हुनुपर्छ भन्ने खालको एक किसिमको त्यो कुरा पनि छ। अब त्यसरी कुरा आइरहँदाखेरि जस्तो अहिले हजुरले भन्नुभयो, सिद्धान्तमा रहेर चाहिँ कुनै पनि सृजनाहरू उत्कृष्ट बन्न सक्छन्। अनि यही प्रसङ्गमा मलाई अलिकति यहाँको बाल साहित्यका बाल कविताहरू अलिकति सुन्न मन लाग्यो, हामी कविता सुनौँ। हुन्छ है। वास्तवमा कविताहरू तपाईँले भन्नुभएको कुरा एकदम अहिले मेरो मनमा कसरी आइरहेछ भने, जङ्गलमा फुलेका फुलहरू पनि राम्रा छन्, बगैँचामा फुलेका फुलहरू पनि राम्रा छन्, गमलामा सजाएका फुलहरू पनि राम्रा छन्, ती फुलबाट एक थुङ्गा फुलदानीमा ल्याए पनि राम्रा छन्। फुलको गुण भनेको राम्रो भनेको हो, फुलको गुण भनेको बास्ना दिने हो। र छन्दका कविता भनेका चाहिँ सजाएर काटेर ठिक्क आकार प्रकारमा विशिष्ट ठाउँमा विशिष्ट तरिकाले, किनभने शास्त्रले निर्देश गरे अनुसार लेखेर न ती शास्त्रीय छन्द भयो। शास्त्रले भनेको मान्दैन भन्नु पनि पाइन्छ, तर शास्त्रले भनेको मानेर पनि राम्रो काम गर्न सक्यो भने राम्रो होला, सकिन्छ भन्ने कुरा नै यहाँको रह्यो हैन। यति बेला छन्दकै विषयमा कुरा गर्दा भानुभक्त आचार्यलाई पनि सम्झन मन लाग्यो हैन। यहाँलाई मैले अलि अगाडि कवि बच्चा हैन बाल साहित्यको भन्दा भन्दै पनि अब यसैलाई जोडेर एउटा हजुरले ठ्याक्कै सम्झिनु भएको भानुभक्त आचार्यको कुनै श्लोकहरू छन्दमै, अति मलाई आज छन्दमै जान मन लागिरहेछ, हजुरसँग छन्द कविता सुन्न मन लागिरहेछ, सायद दर्शकहरूलाई पनि त्यही मन लागिरहेको होला। एउटा भानुभक्त आचार्यको कविता यहाँको मुखाकृतिबाट। मलाई रामायण भरिमा मन परेको एउटा श्लोक छ। रामचन्द्र वनवास जाने बेलामा
आमाले के खाऊ बाबु भनेर राज्यारोहण छ नि त भोलिपल्ट राज्यारोहण भोलि राजा भइहाल्छ छोरा भन्ने मानसिकता भएको आमालाई रामले कसरी म वन जाँदैछु भन्नुभयो होला त्यति बेला। भानुभक्तले त्यसलाई कसरी कलात्मक बनाएर कति अर्थपूर्ण बनाएर प्रस्तुत गर्नु भएको छ त्यो एउटा श्लोक। गयो खान्या बेला मकान त मिल्यो राज्य वनको भरतले राज पाया यही बसी गरुन् राज्य जनको विदा बक्स्या जावस् खुसीसित म जान्छु वनमा म चाँडै फिर्ने छु विरह नहवस् कति मनमा। यो श्लोकले एउटा त्याग समर्पण त्यागको राजनीति हेर्नुहोस् त यो अहिले कति आवश्यक छ। दाजुले भाइलाई राज्य छोडेर मेरा बाउले भनेका हुन् जा भनेर गइरहेछ। भाइले दाजुलाई तिम्रो राज्य लिन आऊ म यहाँ बस्दिनँ भनिरहेछ। नाइ म बाले भनेको मान्छु म जङ्गलै जान्छु भनेर दाजु गइरहेछ। भाइले चाहिँ तिमी नभइकन म कहाँ राज्य गर्छु भनेर खराउलाई दाइको खराउलाई कुर्सीमा राखेर आफू भुइँमा बसेर राज्य गरिरहेछ। अहिलेको समयमा यो कविता कति सान्दर्भिक, धेरै सान्दर्भिक छ एकदमै। ठ्याक्कै यसमा मैले अहिले यहाँले भनिरहँदा कुरा जोड्न मलाई के मन लाग्यो भने हिजो हाम्रो शिक्षामा नैतिक शिक्षा हामीले पढेर आयौँ तर अहिलेको हाम्रो शिक्षामा नैतिक शिक्षा कम भएको हुनाले यो खालको अहिले परिवेश सिर्जना भएको छ एकदम हैन। यो विषयमा चाहिँ यहाँ आफै प्राध्यापक हुनुहुन्छ, बाल साहित्यको विषयमा यहाँले सिर्जना गर्नु भएको छ, यो विषयमा यहाँ के भन्नुहुन्छ? आवश्यक छ नैतिक शिक्षा। नैतिक शिक्षा नहुँदा नै अनेक प्रकारका अपराधहरू समाजमा घटिरहेका छन्। आजका साना नानीहरू भोलि ठुलो हुने हुन्, तिनीहरूलाई हामीले जे सिकायौँ त्यही सिक्ने हुन्। त्यसैले नानीहरूलाई झुटो बोल्नु हुँदैन भन्ने, आफू चाहिँ बा घरमा हुनुहुन्न भनिदेऊ भन्ने टेलिफोन उठाएर हजुर के भन्छ त्यो बच्चाले के भन्छ हेर्नुहोस् के सिक्छ। नैतिक शिक्षा भनेको हामीले गरेर देखाउने हो, हामीले सुनाउने हो, त्यस्तो वातावरण तयार गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। त्यो बाल साहित्यमै हुनुपर्छ र त्यसमा म लागि पनि परेछु। कुनै प्रकाशनले नैतिक शिक्षा अबको पाठ्यक्रममा चाहिँ सुधारिएर नैतिक शिक्षा पनि समावेश गरोस् भन्ने यहाँको पहल पनि छ। ल बाल साहित्यको कविता सुन्ने अब यसो गरौँला। मैले किताब छ मेरो मेरो घर भन्ने, यो किताब चाहिँ सेभ द चिल्ड्रेनबाट प्रकाशन भएको हो। म तपाईँलाई हेर्दाखेरि सानो छ तर यहाँ यसरी चित्र छ, दुई पंक्ति कविता छ। यो चित्र कविता हजुर चित्र कविता हजुर। मेरो सानो घर छ छाना माथि घर छ धेरै झ्याल ढोका छन् भित्ता भरि खोपा छन्। कति राम्रो यस्तो देखाएर मेरो सानो घरमा कोठा कोठा धेरै छ यति धेरै कोठामा एउटा कोठा मेरै छ। मेरो पढ्ने टेबलमा 4वटा खुट्टा छन् मैले आफै बनाएको भित्ताभरि बुट्टा छन्। बाँदरको घर छैन दुःख धेरै पाउँछ मेरो घरको लोभ गर्दै नजिक नजिक आउँछ। माया किन गर्दैनौ भत्काउँछौ जे पनि जाऊ एउटा घर बनाऊ खेल्न आउला मै पनि। साह्रै राम्रो सुन्दर। यो बाल साहित्य बालबालिकाले पढुन् र पछि बुझुन् यसको अर्थ के हो चाहिँ जसरी मैले अहिले पिजराको सुगा बुझिरहेको छु त्यस्तै बुझुन् भन्ने पनि मेरो यहाँलाई एकदम शुभकामना। अनि अब हजुरकै विषयमा अलिकति जान मन लाग्यो मलाई। यहाँले विभिन्न साहित्यिक संस्थादेखि लिएर धेरैमा काम गरिरहनु भएको छ। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो बारेमा अलिकति जानकारी गर्नुहोस्। अहिले त म खास पहिलो काम त मेरो पढाउने नै हो। हजुर
पद्मकन्यामा प्राध्यापन गरिरहेको छु। त्यसबाहेक बाल साहित्यमै धेरै काम गरेको छु। सङ्घ संस्था चाहिँ आफ्नै कामको लागि नभई नहुने जस्तै बाल साहित्य समाज, नेपाल बाल साहित्य समाज, बाल साहित्य लेखनको संस्था पुर्खाको लागि रहेको संस्था, त्यसमा काम गर्दैछु। खासै सङ्घ संस्थामा त्यति धेरै लाग्ने समय पाएको छैन। म यस्तै लेख्ने अब विद्यालयहरूमा योगदान त अतुलनीय नै छ होइन नेपाली भाषा साहित्यको श्रीविधिमा। र पछिल्लो समय बाल साहित्यमा यस्तो खालको साहित्य, यस्तो खालको बच्चाहरूलाई दिनुपर्छ भन्ने यहाँले दिइरहनु भएको छ। यो अति आवश्यक पनि हो। बाल साहित्यको विषयमा सिर्जना गर्ने स्रष्टाहरू सबैलाई यो कुराको अनुमान नै छ। अनि यहाँले अब प्रौढ साहित्यको विषयमा अहिले नयाँ कृति प्रकाशनको तयारीमा हुनुहुन्छ अथवा लेखनको तयारीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? प्रौढ साहित्यकोमा चाहिँ एउटा कविता सङ्ग्रह मेरो तयार भइसकेको छ। हजुर। त्यो कविता आउन बाँकी छ। हजुर। अलिकति म कछुवा जस्तै मान्छे हो। धेरै मान्छेले मलाई गाली गर्नु भएको छ, यो अल्छी हो, यसले गरेको छैन भनेर। अब त्यो कविता सङ्ग्रह आउला र भर्खरै सकेको काम चाहिँ प्रज्ञा प्रतिष्ठानबाट बाल नाटकको लागि मैले बाल नाटकको अलि सानो अनुसन्धान गरेर त्यसमा चाहिँ नाटक सङ्ग्रह सकेसम्म खोजेर नाटक सङ्ग्रह एउटा नेपाली बाल नाटक भनेर तयार पारेँ। अब अरू फुटकर कामहरू नै धेरै परिरहेको हुन्छन्। फुटकर कविताहरू लेखिरहेको छु। हजुर। बच्चाहरूको लागि चाहिँ काव्यहरू। अब जाँदै समय पनि लगभग सकिन लागिसकेको अवस्था छ। यहाँले नेपाली भाषा साहित्यको क्षेत्रमा यस्तो योगदान पुर्याइरहनु भएको छ, गरिरहनु भएको छ, तथापि पनि यहाँलाई लागेका कुराहरू नेपाली भाषा साहित्यमा के कुराहरू हुनु आवश्यक छ अथवा आगामी दिनमा कसरी भन्ने आफूलाई लागेका कुराहरू र केही छुटेका छन् भने? वास्तवमा नेपाली साहित्य धेरै अगाडि बढिसकेको छ। भानुभक्तको समय भन्दा त लेखनाथको समय भन्दा त सजिलो भइसकेको छ लेख्नलाई पनि। पहुँच छ, जस्तै यो टेक्नोलोजीको पहुँचले गर्दाखेरि संसारको कुना कुनामा बसेर नेपाली साहित्य पढ्ने, लेख्ने, सुन्ने त्यो भइरहेको छ। त्यो सबै खुसी लाग्दा कुरा हुन्। तर साहित्यमा कृत्रिमता नआओस् भन्ने म चाहन्छु। गुटबन्दी नहोस्। साहित्य एउटा साझा चौतारी हो। यसमा कुनै प्रकारको गुटबन्दी नहोस्, कृत्रिमता नहोस्, यसले फैलिने, फुल्ने अवसर पाओस् र साहित्य लेख्नेहरूलाई पनि, राज्यले पनि र सर्वसाधारण हामी सबैजनाले स्रष्टाहरूलाई चाहिँ अलिकति यिनीहरूले चाहिँ केही गर्दैलान् कि भनेर आश पनि राख्नु पर्यो। त्यस्तो मलाई लाग्छ। हजुर। अब जाँदै मैले सुरुमै भने आज छन्द कविता अत्यन्तै सुन्न मन लागेको छ भने दर्शक वृन्दलाई पनि र स्रष्टा साथीहरूलाई पनि प्रभादीजीको चाहिँ अझै छन्द कविता सुनाउँ पनि लागेको होला। अब अन्तिममा जाँदै हजुरको एउटा छन्द कविता सुनेर हामी बिदा हुन्छौँ। म छन्द कविताको सानो अंश चाहिँ हजुर सुनाऊ है त। उनी अनन्त छन्द हुन्, अजस्र छन्द हौ तिमी, समस्त सृष्टि छन्द हो र एक छन्दमै पनि। नदी बहन्छ छन्दमा, सुसेल छ छन्द निर्झर, प्रभात पात पातमा प्रपात शीत बरबर। गड्याङ्ग ड्याङ्ग जोसिलो छ छन्द नाद मेघको, कतै छ छन्द तेजको, कतै छ छन्द वेगको। प्रवाहमान ढुकढुकी सुटुक्क टक्क रोकिँदा सबै समाप्त हुन्छ है फिटिक्क छन्द बिग्रदा। जहाँ जहाँ छ छन्दमा, खितित्त खित्त छन्दमा, खुसी रहोस् कि दुःख होस्, मनुष्य जिउँछ छन्दमा। यसरी छन्द कविता छन्दकै महत्त्व दर्शाइदिनु एकदमै होइन, त्यो छन्दकै महत्त्व दर्शाइदिनु। अन्तिममा म तपाईँलाई नै भन्छु, तपाईँले छन्दमा धेरै केन्द्रित हुनुभयो। हजुर। अनेक कार्य व्यस्तता छुट्टाई मग्न मस्त हौँ,
सबै भुलेर एकछिन त छन्दकै कुरा गरौँ अनेक कार्य व्यस्तता छुट्टाई मग्न मस्त हौ सबै भुलेर एकछिन त छन्दकै कुरा गरौँ नबिर्स छन्द बिर्सदा सबै सकिन्छ बिर्सन विशाल विश्व हेर्न लौ उघार छन्द लोचना धेरै सुन्दर धेरै सन्देशात्मक है। अब आफ्नो व्यस्तताको बावजुद पनि यहाँले त छन्दमै भन्नुभयो, मैले चाहिँ कुराबाटै यहाँलाई भने हामीलाई यस कार्यक्रममा शब्द चौतारी साहित्य कार्यक्रममा यो समय अमूल्य समय दिएर जुन ठुलो सहयोग र एउटा गर्नुभयो यसको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हाम्रो टेलिभिजन टिमबाट। र आगामी दिनमा पनि यहाँका यी शब्द माधुर्यहरू यी छन्दका सुगन्धित स्वरहरूलाई फेरि पनि हामी सुन्न पाउनेछौँ भन्ने अपेक्षा पनि राखेको छु र यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यो नालन्दा टेलिभिजनको उत्तरोत्तर उन्नति होस्, सबैले यो टेलिभिजनलाई रुचाउन् हेरुन्, तपाईँहरूले राम्रो गर्न सक्नुहोस्, राम्रो काम गर्न थाल्नु भएको छ र यसमा मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो, निमन्त्रणा गर्नुभयो, सम्झिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले साहित्यकार प्रभा भट्टराई आचार्यलाई यस स्टुडियोमा निम्त्याएका थियौँ। फेरि पनि यस्तै विविध विधाका विभिन्न साहित्यकार स्रष्टाहरूका स्रष्टा सिर्जनाका विषयमा फेरि विचार विमर्श को साथ उपस्थित हुनेछौँ। यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।